सेती प्रादेशिक अस्पतालमा पहिलो पटक मिर्गौलाको पत्थरीको दूरबीन पद्धतिबाट शल्यक्रिया सुरु भएको छ। बिहीबार युरोलोजिस्ट डाक्टर जोनस तिवारीले अछामकी सेतु साउथको दूरबीन पद्धतिबाट शल्यक्रिया गरेर यस प्रकारको सेवाको सुरुवात गरेका हुन्। बिहीबार मात्र तीन जनाको दूरबीनबाट शल्यक्रिया गरिएको छ। प्रादेशिक अस्पतालमा युरो सर्जन डाक्टर तिवारीको नेतृत्वमा एनेस्थेसियाका डाक्टर पूर्ण राधा श्रेष्ठ र अपरेसन टिमले शल्यक्रिया गरेको हो। मिर्गौलाको पत्थरी हातले भन्दा दूरबीन पद्धतिबाट काम गर्दा जोखिम कम हुन्छ। सहकर्मी कमल साथको रिपोर्ट। सेती प्रादेशिक अस्पतालमा पहिलो पटक मिर्गौलाको पत्थरीको दूरबीन विधिबाट शल्यक्रिया गरिएको हो। अस्पतालमा ल्याप्टोस्कोपी जडान गरिएपछि दूरबीन विधिबाट शल्यक्रियाको काम थालिएको छ। सेतीमा यस प्रकारको उपकरण जडान गरिएपछि बिहेबार अछामकी सेतु साउथको मिर्गौलाको पत्थरीको शल्यक्रिया गरिएको छ। सेतीमा पहिलो पटक दूरबीन विधिबाट शल्यक्रिया सुरु भएको हो। न्युरोलोजिस्ट डाक्टर जोनस तिवारी सबैतिरको साथ सहयोगले गर्दा नै यो चाहिँ सम्भव भएको। अहिले चाहिँ एक डेढ वर्षदेखि प्रयास सबैले गरिरहेकै थियो सामान आओस् आओस् भनेर, बल्ल बल्ल आएर लास्टमा चाहिँ हाम्रो व्यवस्थापन समितिको चाहिँ अहिले यो सामान आउनुको लागि चाहिँ हाम्रो नयाँ विश्वसर आइसकेपछि व्यवस्थापन समिति र दुईजना डक्टर साहब अरू हुनुहुन्छ, डक्टर सुरेन्द्र डक्टर दुर्गा सबैजना आइसकेपछि ठुलो टिम भएपछि चाहिँ सामानको के कस्तो चाहिँ यहाँ अब जरुरत छ, बिरामीलाई चाहिँ कतिको यसको आवश्यकता छ, यही कुरा गर्नलाई चाहिँ अन्यत्र जाँदाखेरि कतिको धपेडी कतिको खर्च सबै कुराहरूलाई चाहिँ सोचेर चाहिँ सेती प्रादेशिक अस्पतालमा बिहेबार मात्र तीनजनाको दूरबीन विधिबाट शल्यक्रिया गरिएको छ। शरीर चिरेर गरिने शल्यक्रिया भन्दा दूरबीन विधिबाट गरिएको शल्यक्रिया आधुनिक मानिन्छ। दूरबीन विधिबाट गरिने शल्यक्रिया सुरक्षित समेत मानिन्छ। सबै उमेर समूहका व्यक्तिको दूरबीन विधिबाट शल्यक्रियाको पत्थरी, पिसाब नलीको पत्थरी, पिसाब थैलीको पत्थरी, ग्रन्थी तथा मृगोला फाल्ने काम समेत सेती अस्पतालमा सुरु भएको हो। अब अहिले आइसकेको सामान उपकरणको हेर्ने बेलामा चाहिँ अब किडनीको पत्थरी, पिसाबको नलीको पत्थरी, पिसाब थैलीको पत्थरी र प्रोस्टेट ग्रन्थी यी चारवटा चाहिँ यसको लागि चिरेर चाहिँ हामी पहिलादेखि नै काम गरिराखेकै हो। तर दूरबिन विधिबाट चाहिँ अब मृगौला फाल्ने यो यो सबैभन्दा मृगौला फाल्ने कार्य जुन छ यो पनि अब हामीले चाहिँ यहाँ निरन्तर गर्ने। प्रादेशिक अस्पतालमा न्युरोलोजिस्ट डाक्टर जोनस तिवारीको नेतृत्वमा एनेस्थेसिया डाक्टर पूर्ण राधा श्रेष्ठ सहितको टिमले शल्यक्रिया गर्नेछ। प्रादेशिक अस्पतालमा पत्थरीको शल्यक्रिया गर्न बढीमा 25,000 खर्च हुनेछ। मृगौलाको पत्थरीको जस्तो सुकै शल्यक्रिया सहित औषधिको 25,000 खर्च लाग्ने भएको हो। शल्यक्रिया सेवामा थप सुधार ल्याइएको बताउँदै सेती प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष नरबहादुर शाही सुदूरपश्चिममा जो विगत लामो समयदेखि अहिलेसम्म कुनै पनि मृगौला सम्बन्धीको पत्थरीको उपचार दूरबीन पद्धतिद्वारा थिएन, त्यो हिजोबाट मात्रै हामीले एउटा पहिलो चाहिँ अछाम जिल्लाको सेतु साउथको अपरेसन गरेर यहाँको डाक्टर युरोलोजिस्ट हाम्रो चाहिँ युरो सर्जन डाक्टर जोनस तिवारीको टिमले सफलतापूर्वक दूरबीन पद्धतिबाट चाहिँ हिजो त्यो अपरेसन गरेको छ। अब चाहिँ हामीले यो किडनीमा भएको पत्थरी पनि अब हामीले सजिलै चाहिँ दूरबीन पद्धतिबाट गर्ने हामीले प्रयास गरेका छौँ, यो चाहिँ सुचारू भएको छ। यसअघि सेतीमा दूरबीन विधिबाट शल्यक्रियाको सेवा नभएपछि बिरामीहरूले निजी अस्पतालहरूमा धाउनुपर्ने बाध्यता थियो। अब सेतीबाट यस्तो सेवा सुरु भएपछि बिरामीहरूलाई सहज हुने देखिएको छ। दिनेश खबरका लागि कमल साउद धनगढी।